नमस्कार सबैजनालाई। तपाईहरुलाई स्वागत छ मेरो YouTube च्यानल ट्रेड स्टकमा। तपाईहरुलाई चाहिँ आज म यो भिडियोमा चाहिँ शेयर मार्केट रिलेटेड एउटा एप्सको बारेमा चाहिँ जानकारी गराउँदै छु र यो एप्सको थ्रुबाट चाहिँ तपाईले आफ्नो पोर्टफोलियोको डेली प्रॉफिट अथवा गेनको बारेमा चाहिँ सजिलैसँग हेर्न सक्नुहुन्छ भने इन्डिभिजुअल शेयरको आज कति गेन अथवा लस भयो भन्ने कुरा पनि यहाँबाट सजिलैसँग हेर्न सक्नुहुन्छ र यो एप्समा चाहिँ अन्य एप्स भन्दा थुप्रै फिचर्सहरु छन् र ती फिचर्सहरुको बारेमा पनि तपाईहरुलाई मैले जानकारी दिनेछु। त्यसको लागि चाहिँ सबैभन्दा पहिला प्ले स्टोरमा जानुस् र प्ले स्टोरमा गइसकेपछि चाहिँ एउटा शेयर हब भन्ने एप्स चाहिँ सर्च गर्नुस्। यसरी शेयर हब भन्ने एप्स सर्च गरिसकेपछि चाहिँ यहाँ सुरुमा नै एउटा एप्स आउँछ शेयर हब भन्ने र त्यो एप्समा चाहिँ क्लिक गर्नुस् र डाउनलोड गर्नुस्। मैले चाहिँ पहिले डाउनलोड गरिसकेको छु त्यसैले मैले यहाँ ओपन क्लिक गरे र यसरी ओपन क्लिक गरिसकेपछि तपाईले यहाँ टपमा देख्न सक्नुहुन्छ आज नेप्से कति पुग्यो, त्यसैगरी कति अंकले बढ्यो र आज कतिवटा कम्पनीको प्राइस चाहिँ बढ्यो, कतिवटा कम्पनीको घट्यो र कतिवटा कम्पनीको चाहिँ कुनै चेन्ज भएको छैन भन्ने कुरा चाहिँ यहाँ सुरुमा देख्न सकिन्छ। त्यसैगरी तपाईले यहाँ स्क्रल गर्नुभयो भने चाहिँ टप गेनर्स कम्पनी त्यसैगरी टप लुजर्स कम्पनीहरु देख्न सक्नुहुन्छ र यो टप गेनर्समा क्लिक गर्नुहुन्छ भने चाहिँ आजको सबैभन्दा टप गेनर्स कम्पनीहरु चाहिँ कुन हुन् भन्ने कुरा यहाँ देखिन्छ भने टप लुजर्समा क्लिक गर्नुभयो हुन्छ भने चाहिँ यहाँ आज सबैभन्दा बढी लुज गर्ने कम्पनीहरुको लिस्ट छ। त्यसैगरी टप टर्नओभरमा क्लिक गर्नुहुन्छ भने चाहिँ आज सबैभन्दा बढी टर्नओभर भएको कम्पनीहरुको लिस्ट चाहिँ यहाँ देख्न सक्नुहुन्छ। त्यसैगरी टप शेयर्स ट्रेडेड आज सबैभन्दा बढी शेयर ट्रेड गरिएको कम्पनीहरुको लिस्ट यहाँ राखिएको छ। त्यसैगरी ट्रान्ज्याक्सन वाइज सबैभन्दा टप कम्पनीहरु पनि यहाँ यसरी लिस्ट गरिएको छ र यो भयो टप गेनर र लुजर। त्यसैगरी यहाँ अर्को छ टप डिमान्ड र टप सप्लाई आज सबैभन्दा बढी डिमान्ड भएको कम्पनीहरुको लिस्ट यहाँ राखिएको छ र त्यसैगरी टप सप्लाई अर्थात सबैभन्दा बढी सप्लाई भएको कम्पनीहरुको शेयरको लिस्ट यहाँ राखिएको छ र यो भयो टप डिमान्ड। त्यसैगरी टप एक्टिभ स्क्रिप्टमा चाहिँ सबैभन्दा बढी एक्टिभ रहेको स्क्रिप्टको चाहिँ यहाँ लिस्ट छ र त्यसैगरी आजको मार्केटको समरी अहिलेसम्म कति कारोबार भयो र कति शेयर चाहिँ ट्रेडेड भयो भन्ने कुरा चाहिँ यो मार्केट समरीमा हेर्न सक्नुहुन्छ र यो चाहिँ अहिलेसम्मको नेप्सेमा जति पनि एप्सहरु छन् नेप्से रिलेटेड त्यो मध्येमा चाहिँ सबैभन्दा मलाई बेस्ट लागेको एप्स चाहिँ यो शेयर हब भन्ने एप्स हो। त्यसैले म चाहिँ सबैजनालाई यो एप्स नै रिकमेन्ड गर्छु र यो एप्सको अन्य फिचर्सहरु के छन् भन्ने कुरा पनि म तपाईहरुलाई विस्तारै जानकारी दिनेछु र सबैभन्दा मेन भनेको चाहिँ तपाईले सजिलैसँग आफ्नो पोर्टफोलियोको डेली प्रॉफिट अर लस कति छ भन्ने कुरा चाहिँ सजिलै हेर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईले सबैभन्दा यहाँ मुनि जुन यो ब्याग जस्तो साइन देखाएको छ त्यहाँ क्लिक गर्नुहुन्छ भने चाहिँ यहाँ पहिला सबैभन्दा फर्स्ट टाइम चाहिँ तपाईलाई लगइनको लागि चाहिँ अप्सन आउँछ। तपाईले चाहिँ फेसबुक अथवा गुगलबाट चाहिँ साइन इन गर्न सक्नुहुन्छ। मैले चाहिँ यहाँ अहिले गुगलबाट साइन इन गर्दै छु। तपाईले पनि आफ्नो गुगलबाट साइन इन गर्न सक्नुहुन्छ र यसरी साइन इन भइसकेपछि चाहिँ तपाईले आफ्नो पोर्टफोलियोमा भएको शेयरहरु चाहिँ यहाँ एड गर्न सक्नुहुन्छ। जुन यहाँ प्लस साइन देख्नु भएको छ त्यो प्लस साइनमा चाहिँ तपाईले क्लिक गर्नुभयो भने चाहिँ यहाँ स्टक एड गर्नको लागि अप्सन आउँछ। तपाईले आफूसँग भएको स्टक चाहिँ सिलेक्ट गरेर चाहिँ एड गर्न सक्नुहुन्छ। मैले चाहिँ अहिले यहाँ तपाईहरुलाई देखाउनको लागि चाहिँ यहाँ आरम्भ चौतारी लघु वित्त चाहिँ सिलेक्ट गरे। यसरी सिलेक्ट गरिसकेपछि चाहिँ तपाईको यहाँ सिलेक्ट ट्रान्ज्याक्सन टाइप भन्छ। तपाईले आईपीओ बाट बाइ गर्नु भएको हो कि एफपीओ अथवा राइट शेयर हो कि बोनस हो सबै सिलेक्ट गर्नुस्। मैले चाहिँ अहिले आईपीओ सिलेक्ट गरे। त्यसपछि युनिटमा चाहिँ मैले यहाँ 10 लेखे र परचेज प्राइस चाहिँ मैले 100 राखे र यो ट्रान्ज्याक्सन डेटमा चाहिँ यदि तपाईको एक्ज्याक्ट ट्रान्ज्याक्सन डेट छ भने त्यो राख्नु, छैन भने यो ट्रान्ज्याक्सन डेटमा चाहिँ जुन राख्दा पनि केही फरक पर्दैन र त्यसपछि एड स्टकमा चाहिँ क्लिक गर्नुस्। यसरी चाहिँ स्टकमा एड गरिसकेपछि चाहिँ तपाईले यहाँ देख्न सक्नुहुन्छ तपाईको करेन्ट भ्यालु त्यसैगरी तपाईको इन्भेस्टमेन्ट एस्टिमेटेड प्रॉफिट टुडेज लस तपाईको अहिलेको करेन्ट भ्यालु यसरी देखाउँछ। त्यसैगरी तपाईले अर्को स्टक एड गर्न चाहनुहुन्छ भने फेरि प्लस साइन क्लिक गर्नुस्। त्यसपछि अहिलेलाई चाहिँ मैले यहाँ एडीबीएल सिलेक्ट गरे। मैले चाहिँ
सेकेन्डरीबाट बाई गरेको हो। कति युनिट त भन्दाखेरिमा चाहिँ मैले यहाँ 300 लेखेँ। त्यसै गरी बाइङ प्राइसमा चाहिँ 395 राखेँ। त्यसपछि एड स्टक गरेँ र यसरी सेकेन्डरीबाट बाई गर्दाखेरिको चाहिँ तपाईँको यहाँ 7 कमिसन, ब्रोकर कमिसन, डिपी फी र कस्ट पर सेयर सबै भएर चाहिँ यहाँ आउँछ। त्यसपछि यहाँ एड गरेँ। त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ एडिबिएलमा तपाईँको इन्भेस्टमेन्ट, तपाईँको एस्टिमेटेड प्रफिट, तपाईँको करेन्ट भ्यालु र टुडेज गेन भनेर यहाँ तपाईँलाई चाहिँ आज 1200 गेन भएको छ। यसरी चाहिँ तपाईँको प्रफिट सबै क्याल्कुलेट भएर आउँछ र त्यसपछि फेरि तपाईँले चाहिँ एड गरेर अन्य स्टक पनि राख्न सक्नुहुन्छ। मैले चाहिँ अहिले ज्योति लाइफ इन्सुरेन्स सेलेक्ट गरेँ। त्यसपछि ट्रान्जेक्सन टाइपमा चाहिँ मैले आइपिओ सेलेक्ट गरेँ। त्यसपछि युनिटमा चाहिँ 10 सेलेक्ट गरेँ र बाइङ प्राइस चाहिँ तपाईँले कतिमा बाई गर्नुभएको त्यो राख्नुहोस्। आइपिओ 100 भयो। त्यसपछि एड स्टकले चाहिँ प्राइस 880 छ र प्रफिट चाहिँ 735%। यसै गरी तपाईँको रिसिभेबल एमाउन्ट चाहिँ यहाँ क्याल्कुलेट भएर यसरी देखाइसकेको छ। यसरी चाहिँ तपाईँले आफूसँग भएको अन्य स्टकहरू पनि तपाईँले सजिलैसँग यहाँ एड गर्न सक्नुहुन्छ। तपाईँले यहाँ इन्डिकेटर र चार्ट्समा चाहिँ क्लिक गर्नुभयो भने चाहिँ चार्टमा चाहिँ तपाईँको कति पर्सेन्टेजको होल्डिङ छ भन्ने कुरा चाहिँ यहाँबाट सजिलैसँग हेर्न सक्नुहुन्छ। यसरी चाहिँ तपाईँले आजको टुडेज गेन, तपाईँको इस्टिमेटेड प्रफिट, तपाईँको इन्भेस्टमेन्ट, तपाईँको करेन्ट भ्यालु चाहिँ यहाँबाट चाहिँ सजिलैसँग क्याल्कुलेट गर्न सक्नुहुन्छ र आफ्नो पोर्टफोलियो चाहिँ सजिलैसँग हेर्न सक्नुहुन्छ। र यसको अब अन्य थुप्रै फाइदाहरू पनि छन् र अन्य थुप्रै फिचर्सहरू चाहिँ के छन् भन्ने कुराको डिस्कस गरौँ। अर्को अप्सन हुन्छ जुन यो तपाईँको आँखाको जस्तो साइन देखाएको छ, त्यहाँ क्लिक गर्नुभयो भने चाहिँ तपाईँले वाच लिस्टमा चाहिँ सेयर राख्न सक्नुहुन्छ र तपाईँले यदि कुनै पनि सेयर चाहिँ वाच लिस्टमा राखेर हेर्न चाहनुहुन्छ भने चाहिँ तपाईँले यहाँ प्लस साइन थिचेर त्यसपछि आफ्नो स्टक सेलेक्ट गर्नुभयो भने चाहिँ तपाईँले यहाँबाट चाहिँ त्यो कम्पनीको लास्ट ट्रेडेड प्राइस, तपाईँ त्यसै गरी प्रिभियस क्लोजिङ, तपाईँको पर्सेन्टेज चेन्जहरू चाहिँ सजिलैसँग यहाँबाट चाहिँ हेर्न सक्नुहुन्छ। अर्को जुन यो 3टा लाइन देखाएको छ त्यहाँ तपाईँले क्लिक गर्नुभयो भने चाहिँ सबैभन्दा फर्स्टमा चाहिँ तपाईँले कुनै पनि कम्पनीको मार्केट डेप्थ हेर्न सक्नुहुन्छ। यसरी मार्केट डेप्थमा क्लिक गरेर मैले चाहिँ अहिले यहाँ ज्योति लाइफ इन्सुरेन्स सेलेक्ट गरेँ। यसरी ज्योति लाइफ इन्सुरेन्स सेलेक्ट गरिसकेपछि चाहिँ टप 5 बायर र टप 5 सेलर्सहरू चाहिँ कति छ भन्ने कुरा चाहिँ यो मार्केट डेप्थबाट चाहिँ तपाईँले सजिलैसँग हेर्न सक्नुहुन्छ। र यहाँ डिमान्ड हाई बाई 40,064 युनिट्स भनेर चाहिँ यहाँ यसरी देखाएको छ। यसरी चाहिँ तपाईँले सजिलैसँग कुनै पनि कम्पनीको चाहिँ मार्केट डेप्थ हेर्न सक्नुहुन्छ। तपाईँले वेबसाइट भिजिट गरेर राख्नु पर्दैन। र अर्को छ हाम्रो लाइभ नेप्से। यहाँ चाहिँ तपाईँले विभिन्न कम्पनीहरूको चाहिँ लास्ट ट्रेडेड प्राइस, त्यसै गरी आजको डे हाई, त्यसै गरी डेको लो, त्यसै गरी पर्सेन्टेज चेन्ज र प्रिभियस क्लोजिङ प्राइस चाहिँ यहाँबाट तपाईँले हेर्न सक्नुहुन्छ। र यहाँ चाहिँ नेप्सेमा लिस्टेड भएको कम्पनीहरूको सबै प्राइसहरू चाहिँ यहाँ राखिएको छ। र अब अर्को छ हाम्रो फ्लोर सिट। फ्लोर सिटबाट चाहिँ तपाईँले कुनै पनि कम्पनीको आजको बाइङ ब्रोकर, त्यसै गरी सेलिङ ब्रोकर र क्वान्टिटी चाहिँ यहाँबाट हेर्न सक्नुहुन्छ। मैले चाहिँ अहिले यहाँ ज्योति लाइफ इन्सुरेन्स सेलेक्ट गरेँ। त्यसपछि तपाईँले यहाँ ज्योति लाइफको चाहिँ आजको बाइङ ब्रोकर, त्यसै गरी तपाईँको एसपी भनेको सेलिङ ब्रोकर र क्वान्टिटी र रेट चाहिँ यहाँबाट हेर्न सक्नुहुन्छ। कति क्वान्टिटीमा चाहिँ आज सेयर चाहिँ बाई भएको, आज कति क्वान्टिटीको चाहिँ सेयर कारोबार भयो, कति एमाउन्टको भन्ने कुरा पनि यहाँबाट हेर्न सक्नुहुन्छ। र अर्को छ हाम्रो स्टक प्राइस। र यसरी स्टक प्राइसमा गएर चाहिँ तपाईँले लाइभ नेप्सेको जस्तै गरी लो र पर्सेन्टेज चेन्ज, त्यसै गरी प्रिभियस क्लोजिङ चाहिँ यहाँबाट हेर्न सक्नुहुन्छ। विभिन्न कम्पनीहरूको चाहिँ प्राइस हेर्न सक्नुहुन्छ। र तपाईँले चाहिँ यहाँ कम्पनीमा क्लिक गर्नुभयो भने चाहिँ यहाँ चाहिँ कम्पनीको तपाईँले इन्फर्मेसन देख्न सक्नुहुन्छ। र तपाईँले यहाँबाट चाहिँ कम्पनीको एलटिपी, तपाईँको चेन्ज, त्यसरी प्रिभियस क्लोजिङ प्राइस, अनि तपाईँको
इपिएस, तपाईँको पी रेसियो, बुक भ्यालु, त्यसै गरी पेड अफ क्यापिटल, मार्केट क्यापिटलाइजेसन, त्यसै गरी पब्लिक सेयर र पब्लिक पर्सेन्टेज यहाँबाट हेर्न सक्नुहुन्छ भने तपाईँले चाहिँ यहाँ मार्केट डेप्थमा चाहिँ क्लिक गरेर कम्पनीको आजको मार्केट डेप्थ पनि हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ सप्लाई हाई बाई 6238 भनेर देखाएको छ र तपाईँले फ्लोर सिट पनि कम्पनीको यहाँबाट सजिलै हेर्न सक्नुहुन्छ। त्यसरी फ्लोर सिटबाट चाहिँ सिधै तपाईँले कम्पनीको चाहिँ फ्लोर सिट हेर्न सक्नुहुन्छ भने अर्को छ हाम्रो ब्रोकर एनालाइसिस र यो कम्पनीको सेयरमा चाहिँ टप बायर चाहिँ कुन ब्रोकर छ भन्ने कुरा पनि तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ भने यो कम्पनीको टप सेलर्स पनि यहाँबाट चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ र यहाँ प्राइस हिस्ट्रीमा क्लिक गरेर चाहिँ तपाईँले विभिन्न डेटमा चाहिँ कम्पनीको प्राइस चाहिँ हेर्न सक्नुहुन्छ। र अर्को छ हाम्रो डिभिडेन्ड। यो भर्खर आएको कम्पनी भएकाले यसको डिभिडेन्ड हिस्ट्री चाहिँ यहाँ राखिएको छैन। अन्य कम्पनीको चाहिँ हेर्नुभयो भने तपाईँले डिभिडेन्ड पनि देख्न सक्नुहुन्छ। त्यसै गरी यहाँ फाइनेन्सियल रिपोर्ट्समा चाहिँ तपाईँले क्लिक गर्नुभयो भने चाहिँ मैले यो कम्पनीको विभिन्न क्वार्टरको चाहिँ फाइनेन्सियल रिपोर्ट हेर्न सक्नुहुन्छ। मैले चाहिँ अहिले यहाँ थर्ड क्वार्टरको फाइनेन्सियल रिपोर्टमा क्लिक गरेँ र यसरी फाइनेन्सियल रिपोर्टमा क्लिक गरिसकेपछि चाहिँ तपाईँले यहाँबाट कम्पनीको फाइनेन्सियल रिपोर्ट चाहिँ सजिलैसँग हेर्न सक्नुहुन्छ। अहिले चाहिँ कम्पनी न्युजमा क्लिक गरेर कम्पनीबारे कुनै पनि न्युज हेर्न सक्नुहुन्छ र अनाउन्समेन्टमा क्लिक गरेर चाहिँ कम्पनीको कुनै पनि अनाउन्समेन्टको बारेमा चाहिँ जानकारी लिन सक्नुहुन्छ। र अर्को छ हाम्रो चाहिँ टप ट्रेडर्स। टप ट्रेडर्समा क्लिक गर्नुभयो भने चाहिँ तपाईँले अघि नै भने जस्तै तपाईँले टप गेनर, त्यसै गरी टप लुजर्स, टप टर्नओभर अनि टप सेयर्स ट्रेडेड र टप ट्रान्जेक्सनहरू चाहिँ यहाँबाट हेर्न सक्नुहुन्छ। र त्यसै गरी मार्केट इन्डिसेसमा चाहिँ क्लिक गरेर चाहिँ तपाईँले विभिन्न इन्डेक्सहरूको बारेमा चाहिँ थाहा पाउन सक्नुहुन्छ। र यहाँबाट चाहिँ तपाईँले सेन्सिटिभ फ्लोट, त्यसै गरी फ्लोट इन्डेक्स, सेन्सिटिभ इन्डेक्स, नेप्से इन्डेक्सहरू हेर्न सक्नुहुन्छ भने सब इन्डिसेसमा चाहिँ स्पेसिफिक डेभलपमेन्ट ब्याङ्कहरूको, त्यसै गरी म्यानुफ्याक्चरिङको हो कि माइक्रो फाइनेन्सको हो, सब तिनीहरूको चाहिँ इन्डिसेसहरू चाहिँ यहाँबाट हेर्न सक्नुहुन्छ। र मार्केट इन्डिसेसपछि हाम्रो लिस्टेड स्टक्स छ र यहाँ लिस्टेड स्टक्समा चाहिँ नेप्सेमा लिस्टेड भएको स्टकहरूको चाहिँ यहाँ लिस्ट राखिएको छ। तपाईँले चाहिँ विभिन्न नेप्सेमा लिस्टेड स्टकहरूको बारेमा चाहिँ यहाँबाट चाहिँ जानकारी लिन सक्नुहुन्छ र यहाँबाट चाहिँ सजिलै कम्पनीको मार्केट डेप्थ, फ्लोर सिट, त्यसै गरी ब्रोकर एनालाइसिस, तपाईँको प्राइस हिस्ट्री, तपाईँको डिभिडेन्डको चाहिँ हिस्ट्री चाहिँ यहाँबाट सजिलै यसरी हेर्न सक्नुहुन्छ। लिस्टेड स्टक पछि चाहिँ हाम्रो मेरो सेयर रहेको छ। यहाँ क्लिक गर्नुभयो भने चाहिँ तपाईँलाई सिधै मेरो सेयर एप्स खुल्छ र मेरो सेयर एप्सबाट चाहिँ तपाईँले लगइन गरेर मेरो सेयर खोल्न सक्नुहुन्छ। त्यसपछि यहाँ न्युजमा क्लिक गर्नुभयो भने चाहिँ विभिन्न नेप्से रिलेटेड न्युज पोर्टलहरूको चाहिँ तपाईँले न्युज हेर्न सक्नुहुन्छ। जस्तै अर्थ सरकार भयो, त्यसै गरी मेरो लगानी भयो, त्यसै गरी सेयर संसार, त्यसै गरी नेपाली पैसा, अर्थपथ, इन्सुरेन्स खबर, इन्भेस्टिङ नेपाल लगायत विभिन्न सेयर मार्केट रिलेटेड तपाईँले न्युज हेर्न सक्नुहुन्छ एउटै एप्सबाट। यसरी न्युज पछि चाहिँ तपाईँहरूको यहाँ क्यालकुलेटर छ र क्यालकुलेटरबाट चाहिँ तपाईँले सेयर बाई गर्नुभयो भने चाहिँ टोटल पेएबल एमाउन्ट कति हो भन्ने कुरा पनि यहाँबाट क्यालकुलेट गर्न सक्नुहुन्छ। मान्नु तपाईँले चाहिँ 10 किता चाहिँ बाई गर्दै हुनुहुन्छ, बाइङ प्राइस चाहिँ तपाईँको 250 छ भने चाहिँ र क्यालकुलेट थिच्नुभयो भने चाहिँ तपाईँले टोटल पेइङ एमाउन्ट चाहिँ कति हुन्छ, कति तिर्नुपर्छ त भन्ने कुरा यहाँबाट सजिलैसँग हेर्न सक्नुहुन्छ। र सेलमा पनि यदि तपाईँले चाहिँ कुनै पनि सेयर चाहिँ सेल गर्दै हुनुहुन्छ, यदि आइपिओ हो कि सेकेन्डरी हो त्यो सिलेक्ट गर्नुहोस्। त्यसपछि तपाईँले कति युनिट चाहिँ सेल गर्ने हो, मैले यहाँ 10 राखेँ। पर्चेस प्राइस चाहिँ यहाँ मैले 100 राखेँ र तपाईँको सेलिङ प्राइस चाहिँ कतिमा बेच्दै हुनुहुन्छ त्यो राख्नुभयो भने चाहिँ तपाईँले कति रिसिभेबल एमाउन्ट हो तपाईँको यहाँबाट सजिलैसँग हेर्न सक्नुहुन्छ। राइट सेयर एडजस्टमेन्टमाबाट चाहिँ तपाईँले यदि कम्पनीले चाहिँ राइट सेयर दिँदैछ भने राइट सेयर दिइसकेपछिको चाहिँ प्राइस एडजस्टमेन्ट कति हुन्छ भनेर चाहिँ यहाँबाट सजिलै क्यालकुलेट गर्न सक्नुहुन्छ। जस्तो मार्केट प्राइस चाहिँ 500 छ र कम्पनीले चाहिँ 50% राइट सेयर चाहिँ दिँदैछ भने
र कम्पनीको पेड अफ भ्यालु चाहिँ 100 छ भने त्यस्तो केसमा चाहिँ राइट सेयर दिइसकेपछिको चाहिँ प्राइस एडजस्टमेन्ट कति हुन्छ भनेर चाहिँ यहाँबाट सजिलै क्याल्कुलेट गर्न सकिन्छ। त्यसै गरी बोनस सेयर दिइसकेपछिको प्राइस एडजस्टमेन्ट पनि यहाँबाट क्याल्कुलेट गर्न सकिन्छ। अर्को छ हाम्रो आइपिओ रिजल्ट र यसरी आइपिओ रिजल्टमा क्लिक गर्नुभयो भने चाहिँ तपाईँ कम्पनी सेलेक्ट गरेर चाहिँ तपाईँको आइपिओको रिजल्ट हेर्न सक्नुहुन्छ। अर्को छ ब्रोकर लिस्ट र यहाँ चाहिँ सेक्युरिटी ब्रोकरहरूको चाहिँ यहाँ लिस्ट छ। सेक्युरिटी ब्रोकरहरूको लिस्टसँगै यहाँ फोन नम्बर पनि राखिएको छ। यदि तपाईँले चाहिँ कुनै पनि ब्रोकरको कन्ट्याक्ट नम्बर चाहियो भने चाहिँ यहाँ कल साइनमा क्लिक गर्नुभयो भने चाहिँ ब्रोकरको विभिन्न कन्ट्याक्ट नम्बरहरू चाहिँ यहाँ देखाउने गर्छ र यहाँबाट सजिलै तपाईँले ब्रोकरको कन्ट्याक्ट नम्बर पनि पाउन सक्नुहुन्छ। भने तपाईँले यहाँ ब्रोकरको नेममा क्लिक गर्नुभयो भने चाहिँ ब्रोकरको अनलाइन टिएमएसको वेबसाइटमा जान्छ र तपाईँले त्यहाँबाट अनलाइन टिएमएस पनि लगइन गर्न सक्नुहुन्छ। ब्रोकर पछि छ हाम्रो फरेक्स र यो फरेक्समा क्लिक गर्नुभयो भने चाहिँ तपाईँले आजको दिनमा फरेन एक्सचेन्ज रेटहरू के कति छ भन्ने कुरा चाहिँ यहाँबाट हेर्न सक्नुहुन्छ। भने अर्को हाम्रो अपकमिङ इस्यु छ र अपकमिङ इस्युजमा क्लिक गर्नुभयो भने चाहिँ तपाईँले अहिले अपकमिङ आइपिओहरू कुन छ भन्ने कुरा चाहिँ यहाँबाट हेर्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईँहरूले अपकमिङ आइपिओहरूको बारेमा जानकारी लिन सक्नुहुन्छ। त्यसै गरी तपाईँले चाहिँ एफपिओमा क्लिक गरेर अपकमिङ एफपिओ त्यसै गरी अपकमिङ राइट सेयरहरूको बारेमा चाहिँ यहाँबाट हेर्न सक्नुहुन्छ। भने त्यसै गरी म्युचुअल फन्ड र अपकमिङ डिबेन्चरको बारेमा पनि यहाँबाट चाहिँ सजिलैसँग थाहा पाउन सक्नुहुन्छ। र अर्को भनेको प्रोस्पेक्टस छ र प्रोस्पेक्टसमा चाहिँ क्लिक गरेर तपाईँले आइपिओ जारी गरेको कम्पनीको चाहिँ प्रोस्पेक्टस पनि यहाँबाट हेर्न सक्नुहुन्छ। र तपाईँले चाहिँ कुनै पनि प्रोस्पेक्टसमा चाहिँ सेलेक्ट गरेर चाहिँ त्यो आइपिओको चाहिँ तपाईँले प्रोस्पेक्टस हेर्न सक्नुहुन्छ। यसरी क्लिक गर्नुभयो भने चाहिँ प्रोस्पेक्टस चाहिँ तपाईँले यसरी लोड भइसकेपछि सजिलैसँग हेर्न सक्नुहुन्छ। र प्रोस्पेक्टस पछि चाहिँ हाम्रो पोडकास्ट छ र यो पोडकास्ट चाहिँ कमिङ सुन भनिरहेको छ र यो अहिले बेटा भर्जन भएकाले फुल भर्जनमा चाहिँ यो पोडकास्ट पनि आउँछ र डिस्कसन पनि अहिले कमिङ सुन छ। यसरी चाहिँ तपाईँले मोर सर्भिसमा गएर चाहिँ यसरी विभिन्न फिचरहरूको बारेमा चाहिँ जानकारी लिन सक्नुहुन्छ। तपाईँले चाहिँ यो एप्स चाहिँ गुगल प्ले स्टोरबाट डाउनलोड गरेर सजिलै आफ्नो पोर्टफोलियो हेर्न सक्नुहुन्छ। भने अन्य थुप्रै फिचर्सहरू चाहिँ यो एप्सबाट चाहिँ युज गर्न सक्नुहुन्छ। र यदि हजुरहरूलाई यो मेरो भिडियो राम्रो लागेमा मेरो च्यानल ट्रेड स्टकलाई सब्सक्राइब गर्नुहोला, साथै लाइक सेयर र कमेन्ट गर्न पनि नबिर्सिनु होला। धन्यवाद।